लोकाय कोटि सूर्य समग्रवम् निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। यसै आरतीका साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। शुक्लाम्बलधरम विष्णु शशिवणम चतुर्भुजम प्रसन्न वदनम ध्यायेत सर्वविघ्नो प्रशान्तये। आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदा झैँ आज पनि म उपस्थित भइसकेको छु। कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज 2075 साल असोज 27 गते शनिबार, तदनुसार 13 अक्टोबर 2018 नेपाल सम्वत 1138 आश्विन शुक्ल दुर्गा पक्षको चतुर्थी तिथि सूर्योदय बिहान 6:03 भयो भने सूर्यअस्त साँझ 5:35 हुनेछ। मेष राशि। अष्टम भावको चन्द्रमाले चोटपटक तथा दुर्घटना हुन सक्नेछ। आँखामा पीडा उत्पन्न हुनेछ। मानसिक तनावको सामना गर्नुपर्नेछ। आजको शुभ अङ्क 3 रहेको छ भने शुभ रङ्ग निलो। वृष राशि। सप्तम भावको चन्द्रमाले पति पत्नी बीचमा राम्रो सम्बन्ध रहनेछ। साझेदारी काममा फाइदा हुनेछ। चञ्चलता उत्पन्न हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग रातो। मिथुन राशि। छैटौँ भावको चन्द्रमाले ऋण र रोगको सामना गर्नुपर्नेछ। शत्रुले दुःख दिन सक्नेछन्। डरको भावना पैदा हुनेछ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग आकाशे। कर्कट राशि। पञ्चम भावको चन्द्रमाले स्वास्थ्य राम्रो रहनेछ। शिक्षा क्षेत्रमा सफलता प्राप्त होला। मानसिक समस्या हुन सक्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। सिंह राशि। चतुर्थ भावको चन्द्रमाले पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आमाको माया प्राप्त होला। वाहन सुख प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग खैरो। कन्या राशि। तृतीय भावको चन्द्रमाले सासमा वृद्धि हुनेछ। बलवान भइने योग रहेको छ। बोलीमा मधुरता आउनाले मनमा शान्ति रहनेछ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग बैजनी। सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो। रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ। स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर। प्रतीक्षा गर्नुहोस्। ओइ, तिमीहरू जुस खाने हो? ओइ, बिस्तारै बिस्तारै फुटलाई। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको। ल ल, एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको। लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ, जिएमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओए, तेरो टिभी अन गर त। मेरो टिभी हेर्ने? ल
थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया हो पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुसेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि। द्वितीय भावको चन्द्रमाले धन सञ्चय हुनेछ, प्रेम प्रस्ताव आउन सक्नेछ, नातेदारबाट धन आगमन हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग हरियो। वृश्चिक राशि। प्रथम भावको नीच चन्द्रमाले चलाक तथा उत्साहितामा कमी आउनेछ, कार्य गर्ने क्षमतामा कमी हुनेछ, महत्त्वाकांक्षा वृद्धि हुने योग रहेको छ। आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो। धनुराशि। द्वादश भावको चन्द्रमाले आर्थिक तनावको सामना गर्नुपर्नेछ, सरकार तथा हाकिमले कष्ट दिन सक्नेछन्, दिनभरि छटपटी रहनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग खैरो। मकर राशि। एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ, सफलता प्राप्त हुने योग रहेको छ, सन्तान सुख प्राप्त हुनेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग हल्का पहेँलो। कुम्भ राशि। दशम भावको चन्द्रमाले मान सम्मान प्राप्त हुनेछ, नयाँ कार्यको थालनी हुनेछ, मित्रको संख्यामा वृद्धि हुनेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। र अन्तमा मीन राशि। नौ भावको चन्द्रमाले फाग्य उदय हुनेछ, तीर्थयात्राको सम्भावना रहेको छ, प्रसिद्धि प्राप्त हुने योग रहेको छ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो। आज दसैँको चौथो दिन शक्तिपीठहरूमा दुर्गा भगवतीको दर्शन गरेर भगवती कुष्माण्डाको पूजा आराधना गर्ने हाम्रो धार्मिक चलन रहेको छ। र आजको दिन भगवती कुष्माण्डाको पूजा आराधना गरी शक्तिपीठहरूमा दर्शन गर्नाले मनोकामना पूर्ण हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यसै विविध जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने वाचासहित बिदा दिनुहोला। आजको दिन शुभ रहोस्, हेर्दै रहनुहोला नाइस टेलिभिजन।